आइतबार पनि देखाइदिन्छ, सोमबार पनि देखाइदिन्छ, शुक्रबार पनि देखाइदिन्छ, दिनै दिनै आउनुपर्छ। गएर होइन होइन भन्दा पनि त्यस्तो पनि हुँदो रहेछ हामीले प्रहरीले भनेको अनुसन्धान गऱ्यो होइन, अनुसन्धान आइसके पछाडि हामीमा उजुरी आइसके पछाडि आज किरानी चाहिएको आधारमा माग गरियो। प्रहरीको काम भनेको विशुद्ध रूपमा अनुसन्धान गर्ने हो, अनुसन्धान गरेर जे देखिन्छ त्यही कुरा अदालतमा लाने हो। हामीले जे देखिएको छ अनुसन्धानबाट त्यही विषयलाई चाहिँ लगेका छौँ है। 25 दिन प्रहरीले अनुसन्धान गर्ने समय 25 दिन भन्नु आयो भनेको उहाँको हुनुहुन्छ भन्छ, उहाँदेखि ल्याउनु भन्छ, आइतबार देखाइदिन्छ, शुक्रबार देखाइदिन्छ, अनि त्यसरी गर्छ। 17 दिन बितिसक्यो, दोषी मान्छेले चाहिँ गर नि, निर्दोषलाई चाहिँ किन, हामीले बोल्न नसकेर के गरेर के हेपेको, त्यस्तो गोली खाने मान्छेले त्यसलाई हाजिरा दिनु पर्दैन। कति दिन भइसक्यो, 17 दिन भइसक्यो त्यत्र।
प्लास्टर कुरा गर्दैन न घुरीको अदालतमा भन्छ घुरीको यहाँ भन्छ के हो अनि अनुसन्धानलाई अवरोध नपुर्याउनु होला यो कुरा चाहिँ अनुसन्धानले त के भन्छ भेला गरेर अनुसन्धानलाई चाहिँ तोडमोड गर्ने काम भइसक्यो किन फैसला चाहिँ नगरेको सत्र दिन भइसक्यो आन्दोलन गर्नु जुलुस गर्नु फरक पार्दैन तर अनुसन्धान हामी गर्छौँ प्रहरीको जिम्मेवारी दायित्व अनुसन्धानबाट हामीले भन्ने निकाय छ ढिलो गर्नुभयो कति ढिलो भइसक्यो नि सकिन्न नि त सर यहाँ तपाईँ अनुसन्धानमा चाहिँ गलत परेको छ भने त्यो मिसिन तपाईँले भोलि मजाले पढ्न सुन्नु न मजाले पढ्न पाउनु त्यसो चाहिँ भन्दैन भन्छ भोलि भन्छ एक हप्ता भन्छ नि यति चाहिँ हुनुपर्छ भन्दिनँ हामीले पनि थाहा हुन्छ नबुझ्ने मान्छेलाई राम्ररी बुझाइदिनु आज आउनु भन्छ भोलि आउनु भन्छ त्यत्रो दिन बितिसक्यो होइन त्यहाँ बुझेर गएको बोल्नु नजान्दा पनि एक दुईवटा त बुझ्छु नि हामी पनि आइतबार पनि देखाइदिन्छ सोमबार पनि देखाइदिन्छ शुक्रबार पनि देखाइदिन्छ दिनै दिनै आउनुपर्छ सरकारी वकिल कार्यालयले नै तपाईँहरूले फाइल नबुझाइदिइसकेपछि अनि के चाहिँ हेर्ने हामीले चाहिँ भन्छ क्या अब फाइल बुझाउनु भयो अब चाहिँ कुरा हुन्छ त्यही त अब चाहिँ त्यहाँ पोइन्ट चाहिँ त्यो गयो नि त त्यहाँनिर गएर भन्यो भने एसपी सरलाई भनिसकेपछि नै कुरा आयो अलिक बोर्डले तर जस्तो भन्दा अघिसम्म त त्यस्तो थिएन नि त अब तपाईँलाई अलिक खुलेर भन्नु पऱ्यो भने त्यसरी भन्नु सक्छु सकिन्छ अब त्यहाँ गयो दुई नम्बर कोठा जानु भन्छ दुई नम्बर कोठामा गयो त्यस्तै कुरा भनिदिन्छ आइतबार पनि बोलाउँछ शुक्रबार बोलाउँछ त्यही बित्तिकै फ्याक्ट्री अनुसन्धान सकिने भए त त्यो हामीले पनि तपाईँको छोरालाई छोडेर त्यही भएर सोधेको हामीले तपाईँको छोराहरूसँग न हाम्रो पूर्व ऋषिवी न कुनै भएको कसरी राखिदिनु तपाईँको छोरा मात्रै तिनजना मात्रै यहाँ खुनेको छ तपाईँको छोरा जस्तो यहाँ 60-65 जना छ सबै काम हामीले एउटै हो कि गर्ने अब हामीले कुरा गर्दै गर्दै 17 दिन भइसक्यो काम गर्ने खाने मान्छेले अब हामीले कहिले पनि आउनु भनेर बोलाएको छैन उहाँहरूले बोलाएको छ रे भन्ने आउनुहुन्छ अब हामीलाई दुई नम्बर कोठामा देखाएपछि हामी कुरा सुन्दैन हामीले सबै गरेको छ फाइल बुझाएको छ अब त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ जे जे छ त्यहीँ छ त्यसमा हाम्रो त्रुटि भयो भने तपाईँहरूले कहाँ जानुपर्छ के गर्नुपर्छ कहाँ जाने ठाउँ छ तपाईँहरू त्यही त अब डायरी हाल्ने ल्याएर तपाईँहरूको छोराको दिनसम्म पुलिसले कि अरू मान्छेलाई सोधेर खोजेर गाउँमा चाहिँ खोजेर ल होइन रहेछन् भन्ने प्रमाणहरू अदालतमा पेसिसकेपछि त्यसरी पनि भन्छन् त्यो पनि मान्यौँ होइन हामी अनुसन्धानदेखि लिएर यहाँ हुन्छ व्यवहारिक पाटो पनि सबै नै गरेको गर्दै हुन्छ यस्तो गोली खाने बेलामा यस्तो टेन्सन हुन्छ कतिपल्ट त आउनु हामी चाहिँ अब एउटालाई छोड्ने अर्कोलाई चाहिँ गर्ने कुरो हुँदैन अब पुलिसले पटक पटक लेखेर पठाएको छ अदालतलाई पाँच बजेभित्र होइन त सर ए हुन्छ सर हस् हस् सर हस् हुन्छ लु तपाईँहरू बरु बोल्नु पर्ने क्या हो यो चाहिँ मङ्सिर 1 गतेदेखि चलिरहेको केस हो आज 17 गतेसम्म पनि निकै निष्कर्ष निक्लेको छैन त्यही कारण हामी प्याम्प्लेट बोकेर आएको छौँ हेर्नुहोस् हाम्रो भाइले पनि कान नसुन्ने गरी कुटेको पनि छ अरे क्षतिपूर्ति पनि त्यही भन्दैछ ल हामी अहिले फर्क्यौँ
हो।